सुशेली सँगै गुन्जने हाम्रा वनपाखाहरू यिनै वनपाखाका सुस्केराहरूको सङ्गालो गाम्बेसीका भाकाहरू नमस्कार म निता पुन मगर नाइस टेलिभिजनको पर्दामा कार्यक्रम गाम्बेसीका भाकाहरूको अर्को भाग लिएर आज पनि उपस्थित भइसकेको छु यहाँहरूले भर्खरै मात्र हेर्दै हुनुहुन्छ भने यी हो कार्यक्रम गाम्बेसीका भाकाहरू कार्यक्रम गाम्बेसीका भाकाहरू हप्ताको दुई दिन बुधबार अनि शनिबार दिनको ठिक एक बजीदेखि दुई बजीसम्म आउने गर्दछ यहाँहरूले थाहा पाइसक्नु भएको छ हाम्रो कार्यक्रम कतिखेर आउँछ भनेर त्यही पनि हेर्नु भएको छैन योभन्दा अगाडि हेर्नु भएको छैन आज मात्रै हेर्नु भएको छ भने म थोरै जानकारी गराउन चाहन्छु कार्यक्रम गाम्बेसीका भाकाहरूको आफ्नै फेसबुक पेज छ फेसबुक पेजमा गएर गाम्बेसीका भाकाहरूको पेजलाई लाइक गर्नुहोस् त्यसपछि हाम्रो जति पनि कार्यक्रमहरू आइराखेका छन् यहाँहरूले फेसबुक पेज मार्फत पनि हेर्न सक्नुहुनेछ त्यस्तै गरी नाइस टेलिभिजनको आफ्नै युट्युब च्यानल छ युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् त्यसपछि कार्यक्रम गाम्बेसीका भाका लगायत विभिन्न कार्यक्रमहरू यहाँहरूले प्रत्यक्ष हेर्न भ्याउनु भएन भने आफ्नो फुर्सदिलो समयमा देशमा हुनुहुन्छ विदेशमा हुनुहुन्छ गाउँमा हुनुहुन्छ सहरमा हुनुहुन्छ आफ्नो फुर्सदको समयमा पाएक पर्ने समयमा कार्यक्रम गाम्बेसीका भाका लगायत विभिन्न कार्यक्रमहरू हेर्न नभुल्नुहोला र मैले बारम्बार भनेको छु प्रत्यक्ष हेरिसक्नु भएको छ धेरैभन्दा धेरै दर्शकहरूले र हाम्रो कार्यक्रमको बारेमा राम्रो नराम्रो यहाँहरूले सल्लाह सुझाव पनि दिँदै गर्नुभएको छ र हामीले आफ्नो गल्ती कमजोरीहरूलाई पनि सुधार्दै लगिरहेका छौँ कार्यक्रम गाम्बेसीका भाकाहरूमा आजको भागमा हामी कहिले लोकगीत कहिले दोहोरी गीत कहिले सालजी गीत कहिले कौरा गीत लिएर उपस्थित भइराखेका छौँ र आजको कार्यक्रममा चाहिँ हामी प्रत्यक्ष दोहोरी गीत प्रस्तुत गर्दैछौँ आजको अतिथि गायक गायिका को आउनु भएको छ भनेर यहाँहरूलाई अवश्य पनि खुल्दुली लागिसकेको छ होला पछिल्लो क्रममा निकै नै राम्रा गीतहरू बजारमा ल्याउनु भएको छ र निकै राम्रो दोहोरी गीत लोकगीत सालेजो गीत एकल गीतहरू गाउनुहुन्छ गायक र गायिका पनि उस्तै राम्रो स्वर छ र उस्तै मिठो दोहोरी गाउनुहुन्छ धेरैभन्दा धेरै एल्बमहरू बजारमा ल्याइसक्नु भएको छ म कति पनि ढिला नगरिकन आजको अतिथि गायक गायिकाहरूको परिचय गराउन चाहन्छु गायकमा हुनुहुन्छ आजको अतिथि गायक राम गगन
त्यस्तै गरी गायिका हुनुहुन्छ ज्ञानु मगर, र उहाँहरूको स्वरमा स्वर थप्नको लागि, अझ मिठास भर्नको लागि हाम्रो वाद्यवादकहरू हुनुहुन्छ बाँसुरीमा पूर्ण थापा, त्यस्तै गरी हार्मोनियममा भागीरथ सुस्लिङ, र मादलमा हुनुहुन्छ कमल ओली। हाम्रो वाद्यवादकहरूलाई पनि धेरै धेरै सम्मान व्यक्त गर्दै म थोरै कुराकानी गर्न चाहन्छु आजको अतिथि गायक गायिकासँग। त्यसपछि उहाँहरूले आज कुन गीत गाउनुहुन्छ र कुन भाकामा दोहोरी गाउनुहुन्छ उहाँहरूले पक्कै पनि सरसल्लाह गरेर आइसक्नु भएको छ। म केही छिन कुराकानी गर्न चाहन्छु गायक राम गगनसँग। कार्यक्रम गाम्बीजीका भाकाहरूमा हार्दिक हार्दिक स्वागत छ भाइ। धन्यवाद छ दिदी, र विशेष गरी पछिल्लो समयको सबैको लोकप्रिय कार्यक्रम नाइस टेलिभिजनको पर्दामा बस्ने कार्यक्रम, र मैले पनि नियमित रूपमा हेरिरहेको छु, मलाई पनि धेरै मनपर्छ। र आज यही कार्यक्रममा आउने एकदम यो अवसरको लागि विशेष गरी निता दिदीलाई विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यो गाम्बेसीको भाकाहरू जसरी क्रियाशील रूपमा चलाइराख्नु भएको छ, र सम्पूर्ण होल युनिट्सलाई पनि विशेष म सम्झन चाहेँ। र वाद्यवादनमा अत्यन्त रेस्पेक्टेड दाईहरू हुनुहुन्छ, पूर्ण दाई, भागीरथ दाई लगायत सम्पूर्ण सम्प्रदायलाई म सम्मान गर्न चाहन्छु। नयाँ गीत के ल्याउनु भएको छ अहिले? नयाँ गीत दसैँभन्दा केही दिन अगाडि एउटा परदेशीहरू कठाले समयतिर तयार भएको गीत थियो, एउटा घर छोडाको रात भन्ने एउटा गीत लिएको छु। आशा छ यहाँहरूले मन पराइ हुनुहुन्छ। भनेपछि त्यो गीत, नयाँ गीत चाहिँ दसैँ अगाडि ल्याउनु भएको छ? दसैँ अगाडि। तिहारको केही योजना छ कि छैन? जस विदेशीहरूको अलिकति कठा भनौँ न, हामी नेपाली दाजुभाइहरूको त बाध्यता एउटा व्यवसायलाई त्यो गीतमा समेटिएको छ, र दसैँ तिहारको माहौललाई पनि केही छुने भएको हुनाले दसैँ तिहारको केही छैन त्यस्तो। अवश्य पनि यो गीतलाई धेरैभन्दा धेरै मन पराइदिनु हुनेछ होइन? योभन्दा अगाडिका गीतहरूलाई धेरैभन्दा धेरै माया गरिदिनु भएको छ, र हेर्नु भएको छैन भने अहिलेसम्म राम गगनका गीतहरू धेरैभन्दा धेरै युट्युबमा आइसकेका छन्। यहाँहरूले टेलिभिजन मार्फत पनि हेर्न सक्नुहुनेछ भने त्यस्तै गरी युट्युब मार्फत पनि आफ्नो पाएक पर्ने समयमा हेर्न सक्नुहुनेछ। राम गगनसँगको कुराकानीलाई म केही क्षण रोक्दै यतिखेर ज्ञानु मगरसँग केही कुराकानी गर्न चाहन्छु। कार्यक्रम गाम्बीजीका भाकाहरूमा स्वागत छ ज्ञानु बहिनी। नमस्कार, धन्यवाद छ दिदी। त्यस्तै गरी नाइस टेलिभिजनको पर्दामा आइरहने यो कार्यक्रम गाम्बेसीका भाकाहरू हेरेर बस्नुहुने समस्त देश तथा विदेशमा रहनुहुने नेपाली गीत सङ्गीत प्रेमी दर्शक श्रोताहरूलाई पनि हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छु। सन्चै हुनुहुन्छ? एकदम ठिक। दसैँ मनाएर आउनुभयो? हजुर, एकदमै। तपाईँको पनि धेरैभन्दा धेरै गीतहरू बजारमा आइरहेका छन् होइन? नयाँ गीतहरू केही ल्याउनु भएको छ कि आउने क्रममा छ? मैले नयाँ गीत भन्दा पनि अब चाहिँ एउटा टिपिकल खालको गीत गर्ने सोचाइमा छु। तिजताका एउटा गीत लिएर आएकी थिएँ, जुन यो देशको समय सामयिक विषयवस्तुलाई समेटिएको गीत थियो। तिजकै गीत? तिजकै त होइन, दोहोरी नै हो होइन, तर यो अहिले देशको परिस्थितिलाई समेटेर बनाएको गीत, त्यो गीत लिएर आएकी थिएँ। र अब भने सोचाइमा छु, सबै कुरा रेडी भइसकेको छैन। छैन, बिस्तारै त्यो क्रम पुरा हुँदैछ। ठिकै छ, यहाँको त्यो सो इच्छा होइन, मनोकामना जुन गर्न लाग्नु भएको छ होइन, त्यो कर्म चाहिँ पुरा होस्। यहाँहरू दुवैजनालाई धेरै धेरै सफलताको शुभकामना। कार्यक्रम गाम्बीसीका भाकाहरूमा आज कुन चाहिँ गीतमा दोहोरी गाउनुहुन्छ? दुवैजना उत्तिकै मायर हुनुहुन्छ, शब्दको खानी हुनुहुन्छ होइन? कुन चाहिँ भाकामा दोहोरी गाउँदै हुनुहुन्छ? यति बेला हामी अलिकति पुरानै गीतलाई सम्झ्यौँ कि जस्तो लागेर होइन र उहाँकै चोइस हो यो गीतमा बेली जाइ त्यही पुरा टिपेर लगाइदिउँ। मलाई अलिकति पुरानो भाका र अलिकति सबैले मन पराउने भएको भन्नुभयो, हामी कस्तो गाउँछौँ कोसिस गर्छौँ अन्तिम समयसम्म सुनेर। ठिकै छ, दुवैजनालाई यो गीत प्रस्तुत गरिदिनको लागि म अनुरोध गर्दछु। Thank you.
सुन्नै गाह्रो छ आजल बोली के छ ज्ञानो सञ्चय त छौ होली गेटमा फेरि जाई फुल टिपेर लैदेऊ मायालाई गाह्रो छ बोली के छ ज्ञानो सञ्चय त छौ होली गेटमा फेरि टिपेर लाइदेऊ मायालाई यसमा बेबी जाई फुल टिपेर लाइदेऊ मायालाई ठिकै छु म अल्झे थे काम सित धेरै पछि भेट भयो राम सित लाई त थियो होली चाको निताले हो बोलाएर भेद भएको गेटमा बेली जाई फुल टिपेर लाइदेऊ मायालाई थियो होली चाको निताले हो बोलाएर भेद भएको गेटमा बेली जाई फुल टिपेर लाइदेऊ मायालाई गेटमा बेली जाई फुल टिपेर लाइदेऊ मायालाई ए धेरै छन् के मन भित्र भन्ने बात यो अवसर दिनु हो धन्यवाद खुसी भाछ मन मेरै मेरो पनि धन्यवाद छ धेरै गेटमा बेली जाई फुल टिपेर लाइदेऊ मायालाई मेरो पनि धन्यवाद छ धेरै गेटमा बेली जाई फुल टिपेर लाइदेऊ मायालाई बिर्स्यौ भन्दै थे म त डराको एतिन्जेल सम्थ्यौ कता हराको मान्न घर गएर आको हो हरा छैन हरा झैँ भएको हो गेटमा बेली जाई फुल टिपेर लाइदेऊ मायालाई घर गएर आको हो हरा छैन हरा झैँ भएको गेटमा बेली जाई फुल टिपेर लाइदेऊ मायालाई ए समयले यो गति बनायो भन दसैँ
ठाउँमा पुगे सिपाइलो गाउँ घर देखि त्यतिकै रमाइलो एकमा बेलिरहेऊ माया के सिपाइलो गाउँ घर पुग्दा त्यतिकै रमाइलो एकमा बेलिरहेऊ माया ए छुचो मुख छ बोलिने बारी गयो कि नाइ कासेरी जानकारी रमाइलो चाहिए थियो तास खेल्ने न जड हक्का खाइथ्यो खेतमा बेलिदाइदेऊ मायालाई रमाइलो चाहिए थियो तास खेल्ने न हक्का जड खाइथ्यो खेतमा बेलिदा देखो दी बेलाइदेऊ मायालाई कुरा के आउँछ र त्यस्तो गरी हिँड्दा झैँ लाउँछ र गेटमा बेलिदाइदेऊ लाइदेऊ मायालाई के कुरा आउँछ र त्यस्तो गरी हिँड्दा झैँ लाउँछ र गेटमा बेलिदाइदेऊ मायालाई गेटमा ए मन दुखाउ कुरो एक दुई भर सबै देखेको जसरी तिमीले दसैँ मनाउने कसरी गेटमा बेलिदाइदेऊ मायालाई देखेको जसरी तिमीले दसैँ
अनि कहिले फर्क्यौ त राजधानी गीतमा बेली जाने फुलाली बेरा लैदेऊ मायालाई छोटो गैजाने भनी नचाहिने छोरो भन्छन् दक्षिणा नपाइने गीतमा बेली जाने फुलाली बेरा लैदेऊ मायालाई भनी नचाहिने छोरो भन्छन् दक्षिणा नपाइने गीतमा बेली जाने फुलाली बेरा लैदेऊ मायालाई भन्छन् चेल लिन्छन् रे मागेर कसले मागो उसैलाई थाहा होला बरु तिम्रो धेरै नै भा होला गीतमा बेली जाइदेऊ मायालाई उसैलाई थाहा होला बरु तिम्रो धेरै नै भा होला गीतमा बेली जाइदेऊ मायालाई दक्षिणा त देखै थिए दिनलाई ठिक क्रिम पाउडर पुग्यो थियो किन्नलाई
त्यो होला लाग्दैन भर्ने धेरै लाउँछौ क्रिम र पाउडर नि भयो के भनम पार्टी ल्याउ बिहे भर जिस्कने उस्तै छेउ गीतमा बुझ्छु के मन त स्वामी राजा भन न कहाँ छन् त गीतमा के सोधौँ अरू एक्लै क्यारी कटाइ छौ दिनहरू गीतमा Yeah.
श्रीमान विदेशकै भरमा छोरा छोरी छैनन् र घरमा ततै सुनियोस् तिम्रै नाम सफल गायिका भएको देख्न पाऊँ गीतमा मेरी जान हे बोला टिपेरलाई देऊ मायालाई सुनियोस् तिम्रो नाम सफल गायिका भएको देख्न पाऊँ गीतमा मेरी जान हे बोला टिपेरलाई देऊ मायालाई ए रङ्ग मात्रै ढङ्ग नहैन मेरो तिमै पनि आशीर्वाद छ मेरो फुल टिपेर लगाइदेऊ मायालाई निकै नै मिठो दोहोरो गीत प्रस्तुत गरिदिनु भयो राम गगन अनि ज्ञानु मगरलाई धेरै धेरै धन्यवाद. हामी एकैछिन व्यापारिक विश्रामतर्फ जान चाहन्छौँ. सन्तुलित आहार नै दीर्घायु जीवनको मूल आधार हो. रोग लागेर बस्नुभन्दा त्यसलाई निर्मूल पारौँ. स्वास्थ्यसँग सम्बन्धित सम्पूर्ण जानकारी तथा गतिविधिहरू यो हो नाइस टेलिभिजनको प्रस्तुति नाइस हेल्थ केयर. आखिर कहिलेसम्म हामी चुप लागेर बस्ने सोझा साझा जनताहरू समाजलाई भ्रष्टाचार मुक्त बनाई समृद्धि र शान्तिमय राष्ट्र बनाउन यो कार्यक्रमले टेवा पुर्याउनेछ. यो कार्यक्रम हो जनताको अधिकार. शुभम भविष्यबाट यहाँहरूलाई हार्दिक स्वागत गर्दछु. आकाशीय पिण्डहरूको माध्यमलाई ज्योतिषीय गणितको माध्यमबाट चन्द्रमाको 12 राशिमा पर्ने प्रभावको यथार्थ चित्रण गर्दै तपाईँको भविष्य, तपाईँको राशिको भविष्य, शुभ अङ्क, शुभ रङ्ग, शुभ योग लगायत ज्योतिष सम्बन्धी विविध जानकारी लिएर हरेक दिन बिहान ठिक 6 बजे मात्र नाइस टेलिभिजन आउनुहोस् एकैछिन हामीसँग आफ्नो मनलाई आनन्द तुल्याउन. इट्स मी प्रहिल कार्की चाँडै नै तपाईँहरूमा नाइस कनेक्सन लिएर आउँदैछु.
केही क्षणको व्यापारिक विश्रामपछि यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छौँ। निकै नै मिठो दोहोरी प्रस्तुत गर्नुभएको थियो। दसैँमा गाउँ गएर के गर्यौ, के गरेँ भनेर एक अर्कालाई सोद्धै हुनुहुन्थ्यो र गरेका कुराहरू गर्दै हुनुहुन्थ्यो। बिहे भइसकेको रहेछ, ज्ञानको थाहै भएन मलाई भन्दै हुनुहुन्थ्यो रामले भने। आफ्नो बारेमा धेरै कुराहरू बताउँदै हुनुहुन्थ्यो ज्ञानुले र एक अर्कालाई शुभकामना पनि व्यक्त गर्दै हुनुहुन्थ्यो। दुवैजनाले एकअर्काको जीवन राम्रो होस्, सफल होस् भन्दै हुनुहुन्थ्यो र त्यो गीतलाई बित मार्दै हामी केही क्षण व्यापारिक विश्रामतर्फ लागेका थियौँ र व्यापारिक विश्रामपछि अबलाई भने नेपालीहरूको दोस्रो महान चाड तिहार पनि आउँदैछ, नजिकै आउँदैछ। तिहारको बारेमा र तिहार आउँदै गरेकोले यहाँहरूलाई हामी धेरैभन्दा धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ र तिहार सम्बन्धी गाउनुहुन्छ या अन्य कुनै प्रसङ्ग जोडेर गाउनुहुन्छ फेरि पनि हामी दोहोरी गीत प्रस्तुत गर्नको लागि राम गगन अनि ज्ञानु मगरलाई अनुरोध गर्दै कुन भाकामा दोहोरी गाउनुहुन्छ अबलाई भने फेरि गेतमा बेली चाहिँ विविध प्रसङ्गहरूमा गाइयो। कस्तो छ पछि प्रतिक्रिया सुन्न बाँकी नै छ। अहिले भाका पनि चेज गरौँ र सन्दर्भ पनि चेज गरौँ। अब दोहोरी गीतको विशेषता मैले भनिरहनु पर्दैन, गाउँदै जाँदा अब के हुन्छ अलिकति रमाइलो कोसिस चाहिँ गर्छौँ। सबैको जीवनमा मेल खान्छन् होइन गीत सङ्गीतले, यो तपाईँ हामी सबैलाई थाहा भएकै कुरा हो। मान्छेको जीवनमा हरेक भोगाइहरू हुन्छन्, गीत सङ्गीतले पनि त्यही नै मोड लिन्छ होइन। अघि चाहिँ दसैँ कसरी मनायौँ र के गर्यौँ भन्ने कुरा भएको थियो दुवैजनाको भने, अबलाई चाहिँ विषयवस्तु फरक र भाका पनि फरक र विषयवस्तु पनि फरक र होला। अघिकै कुराहरू एक दुई कुरा आउन पनि सक्छन् होइन। ठिकै छ, गीत प्रस्तुत गर्नको लागि म अनुरोध गर्दछु। सबै गीत सङ्गीत प्रेमी दर्शक श्रोतालाई अत्यन्तै मनपर्ने गीत यति बेला हामीले छिनछिन बस्ने चुरा मुटुभित्रै बसेको मायालाई कहाँ बिर्सेको छोरो यो गीत सुरु गरौँ। रातो छ घाले कि आज ज्ञानो धपक्कै बले कि रातो छ घाले कि आज ज्ञानो धपक्कै बले कि छिन छिन बस्ने सुरा फोटो भित्र लाइ हाल्छौ तिमले खोट
तिम्रै लागि लाको हो आजको छिन छिन भन्ने चुरा ओटु भित्र बसेको मायालाई कहाँ बिर्सेको छुराई हाल्छौ तिम्रेको तिम्रै लागि लाको हो आजको छिन छिन भन्ने चुरा ओटु भित्र बसेको मायालाई कहाँ बिर्सेको छुरा बसेको आज पनि न्यु खोज्न आइलाको कुर्तालाई छ खै त नि टाइलाको लाउन नि आउँछ कहिले काहीँ चाहिँ लाउँदैन झ्याउ लाउँछ छिन छिन बस्ने चुरा मोटु भित्र बसेको मायालाई बिर्सेको चुरा लाउन नि आउँछ कहिले काहीँ चाहिँ लाउँदैन झ्याउ लाउँछ छिन छिन बस्ने चुरा मोटु भित्र बसेको ए शिर छोप्नलाई खै टपिलाको ए नक्कलीलाई थाहा छ के बैसाको मनको देउता कहिले नि बुझिनौ बैँस आको ठारै छ बुझिनौ छिन छिन बस्ने भित्र बसेको मायालाई बिर्सेको गरी छौ झन्झट चाहिँ जेलिन्न अब खेलम भने नि खेलिन्न छिन छिन बस्ने चुरा भित्र बसेको मायालाई कहाँ बिर्सेको छुरा झन्झट चाहिँ जेलिन्न अब खेलम भने नि खेलिन्न छिन छिन बस्ने चुरा मोटु भित्र बसेको भित्र बसेको मायालाई
ए बुझ्या छौ कि छैन यो बेलाके अब मेरो छोरो साखेलाके चिन्चिन भन्ने पाइन मौकाको बेलामा उबेलामा पारी थियो हेलामा छिन छिन बज्ने छोरा डुबित बसेको मायालाई कहाँ बिर्सेको छोरा मौकाको बेलामा उबेलामा पारी थियो हेलामा छिन छिन बज्ने छोरा डुबित बसेको ए त्यसै मना मोडिन केटीले तिम्रो जहिले लगर्ने खेतीले ज्ञानु आफ्नै पोल खोल थाहा भए झै सबै चिज नभुल छिन छिन बज्ने छोरा मुटुभित्र बसेको मायालाई कहाँ बिर्सेको छोरा आफ्नै पोल खोल थाहा भए झै सबै चिज नभुल छिन छिन बज्ने छोरा मुटुभित्र बसेको बोल्छौ मलाई केही थाहा छैन यही बोल्छौ र एउटा नि पा छैन छिन छिन बज्ने छोरा मुटुभित्र बसेको मायालाई कहाँ बिर्सेको छोरा मलाई केही थाहा छैन यही बोल्छौ र एउटा नि पा छैन छिन छिन बज्ने छोरा मुटुभित्र नानी
सम्झी तिम्रै भर पर्छु, एउटी खोज्देऊ मङ्सिरमै बेगर छु। तिम्रो नै जाए होस्, छोडिदेऊ मेरो जेसुकै भए होस्। भित्र बसेको मायालाई कहाँ बिर्सेको छु र निकै नै मिठो दोहोरी प्रस्तुत गर्नुभयो राम गगन अनि ज्ञानु मगरलाई धेरै धेरै धन्यवाद। आज यहाँहरूले दुईवटा भाकामा गीत प्रस्तुत गर्नुभयो, दोहोरी प्रस्तुत गर्नुभयो र यहाँहरूले पनि अवश्य पनि सुनेर धेरैभन्दा धेरै मनोरञ्जन लिनुभयो होला। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र यो निकै नै मिठो दोहोरी गीत प्रस्तुत को लागि राम गगन अनि ज्ञानु मगरलाई पनि धेरै सम्मान र व्यस्तताको बावजुद हाम्रो कार्यक्रममा आइदिनु भयो। त्यस्तै गरी मिठो दोहोरीमा अझ धेरै मिठास भर्दै हुनुहुन्थ्यो हाम्रो बाँसुरीमा पूर्ण थापा, हार्मोनियममा भागीरथ सुस्लिङ, त्यस्तै मादलमा कमल ओली। यहाँहरूलाई पनि धेरै धेरै सम्मान व्यक्त गर्दै दसैँलाई हामीले बिदा गरिसकेको छौँ। अबलाई भने तिहार नजिकै आउँदैछ, यहाँहरू सम्पूर्णलाई तिहारको धेरैभन्दा धेरै शुभकामना व्यक्त गर्दै यहाँहरू जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ हाँसी खुसी रहनुहोस् र हामीलाई प्रत्यक्ष हेर्न भ्याउनु भएन भने यहाँहरूले हामीलाई युट्युब च्यानल मार्फत फुर्सदको समयमा र हाम्रो फेसबुकको पेज मार्फत पनि फुर्सदको समयमा हामीलाई हेर्न नभुल्नुहोला। कार्यक्रमको अन्तिममा छौँ, जाँदा जाँदै केही भन्न चाहनुहुन्छ? धन्यवाद छ विशेष गरी ज्ञानु दिदी, मैले दिदी भन्छु, हामी राधेरन दिदी हुनुहुन्छ पछि समयको लोकदोरी गायक चर्चित गायिका, उहाँलाई पनि विशेष धन्यवाद छ यो सम्यक मिलो र इन्भाइटको लागि। नेतापुन दिदी लगायत बाध्य बाटोमा सार्ने सबै दाईहरूलाई विशेष धन्यवाद छ र यो अवसरको लागि नाइस टेलिभिजन
सहपरिवारलाई धन्यवाद छ र नजिकै गएको दीपावली सबैको सुखद रहोस्। स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो तर्फदेखि पनि दीपावलीको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना छ। र अन्तमा यहाँहरूको लागि भनेर मैले एउटा नयाँ गीत गरेको छु, मैले फेरि पनि दोहोऱ्याएर भन्छु, घर छोड्दाको रात एकपटक हेरिदिनु होला, सल्लाह सुझाव र प्रतिक्रिया पाउनेछु, यति हो, धन्यवाद। ज्ञानको केही छ आफ्नो दर्शक श्रोताहरूलाई जाने बेलामा केही भन्न चाहनुहुन्छ? विशेष गरेर धन्यवाद नेता दिदी, तपाईँले सम्झिन नभ्याउनु भए पनि हाम्रो राम गगन भाइलाई पनि धन्यवाद, उहाँले सम्झेर आजको यो बसाइमा यति रमाइलो गर्न पाए अत्यन्तै खुसी छु, धेरै धेरै धन्यवाद। त्यस्तै गरी गाम्बेसीका भाकाहरू अल युनिटलाई पनि हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी हामीले दसैँलाई बिदाई गरिसकेका छौँ, शुभ दीपावली पनि नजिक नजिक आइरहेको छ, सम्पूर्ण नेपालीहरूलाई शुभ दीपावलीको शुभकामना भन्न चाहन्छु। र यो गाम्बेसीका भाकाहरू यहाँहरूले अत्यन्तै मन पराउनु भएको छ, अझै पनि मन पराइदिइरहनु होला, यस्ता रमाइला गीतहरू अझै पनि पस्किनुहुन्छ हाम्रो नीता दिदी लगायत अल युनिटहरूले, पक्कै पनि हेरेर रमाइलो गर्नुहोला, सल्लाह सुझाव प्रतिक्रियाहरू दिन नभुल्नुहोला, त्यस्तै गरी यो च्यानल सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। धेरै धेरै धन्यवाद ज्ञानु बहिनीलाई अनि राम गगन भाइलाई। ज्ञानु बहिनीले दुखेसो पोख्दै हुनुहुन्थ्यो मलाई सम्झिनु भएन भनेर, मैले सम्झिनेवाला थिएँ तर पहिल्यै रामले बोलाएर यहाँसम्म ल्याइदिनु भयो, रामलाई धेरै धेरै धन्यवाद भन्दै फेरि पनि अर्को भागमा हामी यस्तै रमाइला गीतहरू, एकल गीतहरू, युगल गीतहरू, दोहोरी गीतहरू प्रस्तुत गर्दै जानेछौँ। त्यतिन्जेलसम्मको लागि गाम्बेसीका भाकाहरूको युनिट बिदा हुन चाहन्छौँ। यहाँहरूको दिन शुभ रहोस्। हस्त नमस्ते।